जुन शास्त्रको अध्ययन हामीले गरिरहेका छौँ, जुन मुन्धुमको अध्ययन गरिरहेका छौँ हामीले, यो निकै नै गम्भीर र त्यसमा निकै नै गहकिला शब्दहरू र गहकिला सन्देशहरू र एकदमै गहिरा तलका कुराहरूलाई समावेश गरिएको छ। विभिन्न प्रकारहरूको बारेमा यहाँ कुरा गरिएको छ। विवाहको कुरा गरिएको छ, मृत्युको संस्कार कसरी गर्ने भन्ने कुरा गरिएको छ र हरेक कुराहरू गरिएको छ यो संस्कार, यो कुराहरूमा। तो आज हामी लासाङहाङको कथा, मुन्धुमको तेस्रो अध्यायको द्वितीय भाग लासाहाङको कथामा पुगेका छौँ। लासाहाङको कथाले हाम्रो जीवनमा के सन्देश दिन्छ, यो सन्देशलाई हामी आज पढ्नेछौँ। मुनाफेन मुख्य गुबाको छोरा लासाहाङ भयो। उसले उपाजोङवासीहरूलाई युमा धर्म सिकाए। त्यसबखत उपाजोङमा दक्षिणका तेमेन देशबाट बौद्ध धर्म ल्याई उहाँका मानिसहरूलाई सिकाउँदै थिए। तर लासाहाङ राजाले त्यो बौद्ध धर्म उसको देशमा प्रचार गर्न दिएन। उसले त्यो धर्म उपजोङबाट निकाल्ने मतलब गरी बौद्ध धर्म मतवालीहरूलाई सताउन लाग्यो। अब त्यो धर्मको लागि उपाजोङमा लासाहाङ राजा र लामाहरूको बीच झगडा भयो। लालुङ पाल्दोर नामक एक लामाले लासाहाङ राजालाई मारिदिए औ लामाहरूले उसलाई लाङदरमा भनी घृणित नाउँ राखिदिए। लासाहाङको रानीलाई उपजोङको सिंहासनमा राखिए। लामाहरू त्यो देशको शासक भई राज्य गर्न लागे। लासाहाङ राजाका दुई भाइ राजकुमारहरू थिए। तिनीहरू शामको रूप लिए उसलाई सपनामा भने, भाइ चाङबा हाङ तिब्बतको राजा भयो भने रिस नगर्नु, दक्षिण दिशा युद्ध गर्दै जानु, शक्ति दिनेछु, जता लडाइँ गरे पनि जय प्राप्त होस् भनी आशीर्वाद दिए। फेरि म तिमीसँग रहन्छु भनी आशा देखाए। उबाहाङको चित्त बुझ्यो। बिहान उठेर उसले आफ्नो अनुचर वर्ग सिपाहीहरू भेला गर्ने तर्खरमा लागे। बिस्तार बिस्तार योद्धाहरू धेरै भेला पारेर उबाहाङले पाजोङ गढमा हमला गरी विजय प्राप्त गरे। यो युमा साम परमात्माले शक्ति दिएकोले उबाहाङले चाङपोजोङदेखि दक्षिण समेजोङ, पाबोजोङ, टिङ्ग्रिजोङ, तानाकजोङ, तिङजोङ, खाम्पजोङ गएर गढहरू हमला गर्दै परास्त गरे। परमात्माको शक्ति सिन युग महारानीको आदेश अनुसार उबाहाङले किरात देशको तालिङ जोङ, पोमे जोङ, यासाको जोङ, चेम्फु जोङ गढहरू विजय गर्दै मिथिला प्रदेशसम्म हमला गरी आफ्नो देशको सिमाना वहाँ राखे। उबाहाङ चेम्फु जोङ गढमा विराजमान भई पहाडवासी किरात समाजमा युमा धर्म मान्नु सिकाए औ विद्या प्रचार गरे। माबोहाङको कथा। उबाहाङ पछि किरात देशमा उसैको छोरा माबोहाङ राजा भए। उसले पनि प्रजावर्गमा युमा धर्म सिकाए। उनी युमा धर्मको बडो भक्ति थिए। उसले उसको राजधानी चेम्फुजोङबाट यासोक पछि पछ्याउन लागे। अलिक माथि पुगेपछि कुकुरहरू हराए, मृगा पनि हरायो। राजा छक्क परे। तिनीहरू सबै थाकेकाले अलिक माथि गएर सबैजना बौटा सानो टाहारमा विश्राम गरे। त्यस बखत त्यो टाहारको अलिक टाढोमा गुराँसको फेदमा एउटा सुन्दरी युवतीले तान बुन्दै गरेको सबैले देखे। खोजो मन्त्रीले भन्नुभयो, राजधानी सुहाउँदो रानी देखियो, अब सँगमा लाने बन्दोबस्त गर्नुपर्छ। राजाले भने, एक क्षण चुप लाग्नुहोस्, आज मृग कुकुरहरू सबै हराएको छ। यस्तो वृन्दावनमा यस्तो सुन्दरी युवती कसरी प्रकट भई बुझ्नुपर्छ। खराब चिताउनु असल हुँदैन। मन
गीच गई बिन्ती चढाई शोधनो गर्नेछु। यति भनी हातमा फुलपात लिएर राजा त्यस तान बुन्ने युवतीको सामुने गए। फुलपात अघि राखी घुँडा टेकी 2 हात जोडी शोधनी गरे। हजुर मालिकनी, हामी मानिस जाति हौँ, पुरा बुझ्न सक्दैनौँ। यस्ता वृन्दावनमा हजुर कताबाट प्रकट हुनुभयो? हजुर को होइ बक्सिन्छ? हजुर देवी होइ बक्सिन्छ कि मानिस होइ बक्सिन्छ? कृपया मलाई भनिदिनुहोस्। त्यस्तो युवती रूप धरी देवीले भन्नुभयो, महाराज, तिम्रो मन चाल्नु आज म यहाँ प्रकट भएकी हुँ। अब मैले तिम्रो स्वच्छ मन बुझे। तिमीले साँझ बिहान परमात्माको जपना गरेको स्वच्छ हृदयको भक्ति रहेछ भनी बुझे। अब म को हुँ तिमी आफै जान्नेछौ भने त्यो युवती राजाको सामुन्नेबाट अन्तर्ध्यान भइन्। राजा छक्क परे। त्यसै बखत मानिसहरूले कुकुर भुकेको शब्द सुने। तिनीहरूले बाण हानी शिकार मारे। दरबार फर्केपछि माबोहाङ राजाको दिल खुस भएन। उनले साँझ बिहान परमात्माको सेवा भक्ति गर्न लागे। प्रार्थना गरेर भने, हे परमात्मा, अस्ति वृन्दावनमा दर्शन दिने कुन देवी हो? उसको नाम क्या हो? उसलाई चिन्ने ज्ञान बुद्धि दिनुहोस् भने साह्रै जोडले भक्ति गरे। 7 दिनको साँझ माबोहाङ राजा परमात्मा भगवानको भक्तिमा लागिरहेथ्यो। त्यसबेला परमात्माको रूप बुढी बोजू जस्तो भई माबोहाङ राजाको सामुन्ने देखा पर्यो। ओहो भनी राम्ररी हेर्दा अन्तर्ध्यान हुनुभयो। क्षण भरमा त्यो आत्मा माबोहाङ राजाको शरीरमा चढी माबोहाङ राजा बक्न लाग्यो। भूत वर्तमान र भविष्यकालका कुराहरू बक्नु लाग्यो। सृष्टि कसरी भयो, मानिस सृष्टि कसरी भयो, राजाहरू कसरी भयो, उसले कस्तो नेतृत्व दिई उसको पिता पुर्खालाई सिनयुग देशबाट किरात देशमा ल्याए। फेरि पछि के हुने हो जम्मै बक्नु लागे। युद्ध भएमा शक्तिमान आत्मा भई मद्दत गर्ने, विद्या सिकेमा निशा ममाङ सरस्वती भई मद्दत गर्ने, धन दौलत विषयमा यामसाङ लक्ष्मी भई मद्दत गर्ने, राज गर्ने विषयमा हाङ साम भई मद्दत गर्ने। त्यसपछि दौलत यामसाङ मूल आत्मा अवतार भई आउने। युमा साम मै हुँ, परमात्मा मै हुँ। सृष्टि रचना गर्ने, सृष्टि नष्ट गर्ने म हुँ। दुनियाँमा ज्ञान बुद्धि खोज्ने म हुँ। मन बनाउने ओम परमात्मा मै हुँ। मेरो सेवा, मेरो भक्ति गर्नु भनी देववाणीहरूले बके। सुन्ने मानिसहरू तर्से, छक्क परे, डराए। देव अवतारी राजा भनी श्रद्धा गर्न लागे। त्यसबेलादेखि यो देशमा माबोहाङ राजाले झन् जोडसँग यो युमा धर्म प्रचार गरे। यासोगढबाट युमा धर्म प्रकट भई प्रचार भएकोले युमा सामाङको अर्को नाउँ यासो केनी महारानी भयो। यहाँ किरात देशमा युमा धर्म मान्नेहरूको माझमा कुखुरा सुँगुरको बलि दिने चलन थिएन। पछि सिनयुग मुदेन देश 3 तिब्बतहरूका मानिसहरूले युमा धर्मका पुरोहितको नाउँमा कुखुरा सुँगुरहरू काटी मोजमानी गर्न थाले भन्ने खबर यहाँ कहाँ किरात वंशले सुने। यिनीहरूले पनि यही चलन गरी पुरोहितको अघि सुँगुर कुखुरा मेजमानी राख्न थाले। पुरोहितहरूले पनि बलि गर्न सुरु गरे। माबोहाङको देववाणी। माबोहाङ राजाको जीवमा युमा साम आत्मा चढी बकेको देववाणी यिनै हुन्। किरात वंश सबैले सुन्नु। तिमीहरूको सृष्टिकर्ता मूल शक्ति सर्वव्यापी परमात्मा जो पहिला उत्पन्न भए सृष्टिको रचना गरे, उसले यो उपदेश दिँदैछ, सुनेर सबैले सिक्नु। आफ्नो पूर्व अवस्थल छाडी टाढो देश आउनु परे तापनि तिमीहरू नतर्सनु, नडराउनु। कारण माथिल्लो देश तल्लो देश सबै मेरो हो। तिमीहरू सबै मेरो हौ। अघि आकाश पृथ्वी केही पनि थिएन, उज्यालो पनि थिएन, अँध्यारो सुनसान थियो। आगोको
ज्वालाको माझबाट उज्यालोको ज्योतिको माझबाट म आई मेरो शक्तिले सृष्टि गरी मेरो ज्ञान मेरो बुद्धिले मानिस बनाई पृथ्वीको फूल मेरो छोराछोरी बनी प्यारो गरी राखेको हुँ। अघि एक खेप मानिस जतिले साह्रै पाप काम गरेकोले मैले नष्ट गरे। मानिस जातिले आफ्नो सृष्टिकर्तालाई चिन्दैनन् भने उसको सृष्टिकर्ताले उनीहरूलाई नष्ट गर्छन्। अघि अघि विद्वान मानिसहरू निस्के र मानिसहरूलाई अर्थी उपदेश दिए। सुन्नेहरू बाँचे, नसुन्नेहरू आफै नष्ट भए। बखत बखतमा मानिसहरूलाई अर्थी उपदेश दिनुको निम्तो परमात्मा भगवान ज्ञानी पण्डितहरूको रूपमा जन्म लिन्छन् र अर्थी उपदेश दिन्छन्। मानिसहरूले बुझी उनीहरूको कुरा विश्वास मान्नुपर्छ। यस्तो अर्थी उपदेशको कुराहरू सुनि चङ्खो हुनु, ज्ञानी हुनु पर्दछ। परमात्माको सेवा भक्ति गर्नु पर्छ। धर्मले मानिस बाँच्छन् तर पापले मानिस नष्ट हुन्छन्। सिन युगबाट मैले तिमीहरूलाई लिआए, मेरो शक्तिले लडाइँमा मद्दत गरे। सिन युग मुदेन देश एक बताए, मुदेनबाट यहाँ ल्याए। सुथेन नो सुनुहाङमा महारानी मनै भए र यो धर्म प्रचार गर्नु लाए, यो धर्म सिकाए, अर्थी उपदेश दिए। उपाजोङबाट चाङपाजोङ ल्याए, तिमीहरूको नेतृत्व मैले गरे। सबै गढहरूमा विजय प्राप्त गराए, मधेससम्म साथ लाए। मेरो शक्तिले जे पनि गर्नु सक्छु। तिमीहरूलाई मैले ल्याए, सबैलाई म जोगाउँछु। तिमीहरू सबै मेरो हौ, न डराउनु, न तर्सिनु, न आत्तालिनु। मेरो भक्ति राम्रो गर्नु, मेरो अर्थी उपदेश ठिक मान्नु। मूल शक्तिमै हुँ, भगवान परमात्मामै हुँ। अरू मानिसहरूको दस्तुर नगर्नु। झार जङ्गल नदी पहाड मैले रचना गरेकी हुँ। मेरो शक्तिलाई अरू कसैले केही गर्नु सक्दैन। सर्वशक्तिमान आत्मामा हुँ म। सुख सभ्यता म दिन्छु, ज्ञान बुद्धि म दिन्छु, मानिसको आयु म दिन्छु, राजकाज देवकाज सब म दिन्छु। मेरो नाउँ कहिले पनि नभुल्नु। मलाई पिता माता मानी तिमीहरू सबै मेरो काखमा बस्नु र म प्यारो गर्छु, रक्षा गर्छु, आशिषपूर्ण भाग्य दिन्छु। दुश्मन ल्याउने, दुश्मन खेद्ने, लडाइँ गराउने, लडाइँ थमाउने, राजा बनाउने, राजा मास्ने जस्तै काम पनि म नै गर्न सक्छु। जङ्गल स्थानमा बाटो बनाउने, पानी निकाल्ने, पशु पक्षी किरा माछा पाल्ने मै हुँ। मेरो सेवा भक्ति गर्नु। तिमीहरूको पाप धर्मको न्याय म गर्छु। पाप कर्मलाई म घिन गर्छु, धर्म कर्मलाई म प्यारो गर्छु। मनमा राम्रो विचार गर्नु, मन पवित्र राख्नु र चोखो पवित्र भएर बस्नु। तिमीहरूका छोरा नाति गैरहेलाई राजकाज गर्ने, दैव कर्म गर्ने आशिष दिए भाग्यमानी बनाउँछु। तिमीहरू माननीय मानिस भला आदमीहरू हुन्छन्। तिमीहरूको मान इज्जत बढ्छ। तिमीहरूको मान इज्जत बढ्दा मेरो पराक्रम गौरव बढ्छ र तिमीहरूका पिता माता हुन्छु। सुरुको देव शक्ति, अन्तको देव शक्ति, अघिल्लो देव शक्ति, पछिल्लो देव शक्ति, एक्लो सर्वशक्तिमान आत्मामै मात्र हुँ भनिरहेकी छु। अरू देवगण सबै मैले रचना गरे, म गरेको हुँ। मेरो सेवा भक्ति गर्नु नै असल हुन्छ। अघि अघिको मुन्दुम शास्त्र सबै भने पछिको पनि भन्न सक्छु। ज्ञान बुद्धि खोज्छौ भने मसँग लागि बस्नु, मेरो उपदेश सुन्नु, पाप कर्म नगर्नु, गरिब टुहुरो नदबाउनु। आफू बाँच्ने हो भने अरूलाई पहिला बचाउनु। आफू उठ्ने मन भए पहिला अरूलाई उठाउनु। आफूलाई केही काम गर्नु मन भए पहिला परमात्माको शक्ति माग्नु। आफैले आशिष माग्नु र मात्र काम गर्नु। आफैलाई प्रथम बुझ्नु पर्छ। आफूले आफूलाई बुझ्नु सके अरूलाई पनि बुझ्न सकिन्छ। अरूहरूलाई राम्ररी बुझ्न सके सर्वव्यापी परमात्मालाई बुझ्न सकिन्छ। बुझ्ने ज्ञान ठुलो शक्ति हो। वेदो राजाको कथा यो त हामीले सुनेका थियौँ कि आमसाङ परमात्माको हुनुहुन्छ, सर्वव्यापी परमात्माको हुनुहुन्छ भन्ने कुरामा
उहाँले भन्नुभएको छ कि म नै सबै हुँ, म नै सबै थोक हुँ। माङसाम भन्नुहुन्छ मभन्दा ठुलो शक्ति कोही छैन। सामफोबा माङसामले भन्नुहुन्छ सबै शक्तिहरूमै हुँ, सबै पहिलो शक्ति नि मै हुँ, मार्ने शक्ति नि मै हुँ, जीवनदायिनी शक्ति पनि म हुँ, सबै चिज मैले गर्छु र म भन्दा बाहेक कसैले गर्दैन। तिमीहरू जहाँ भए पनि नआत्तिनु, किनकि म तिमीहरूसित छु भनेर भन्नुहुन्छ। यो कुरालाई हामीले बुझ्यौँ भने हाम्रा दुःख पीडाहरू सबै उनै परमात्माले लिन्छन् जो ओमकार रूपी सर्वव्यापी आत्मा हुनुहुन्छ। बेदो राजाको कथा। माबो हाङ वंशमा पछि एउटा धर्मी राजा निक्लियो। उसको नाउँ मुदाहाङ थियो, तर उसको कोखमा कुनै छोराछोरी थिएन। उनी राजा भएकै साल आदिवासीहरूले विद्रोह मचायो। मुदाहाङ राजा ती विद्रोहीहरूसँग साह्रै लड्नु पर्यो। उसले सर्वव्यापी परमात्माको श्रद्धा र भक्ति साथ प्रार्थना गरी लडाइँमा जय प्राप्त गराउने शक्तिमान आत्माको माग गरे। एक दिन उसको रानीको सामुन्ने एउटा विचित्र मानिस आई भने, तिम्रो कोखमा छोरा छैन भने चित्त दुखाउनु पर्दैन, तिम्रो गर्भमा बच्चा हुन्छ, धर्म चिताई नुहाई धोई परमात्माको भक्ति गर्दै विश्वास गर्नु, तिम्रो कोखमा एउटा सुपुत्रको जन्म हुन्छ। उनी गर्भभित्रैदेखि देवाभिषेक भएको हुन्छ। बालक कालदेखि उसको केश काट्नु हुँदैन, तिमीले पनि जाँड रक्सी पिउनु हुँदैन। पछि जवान भएर उसले उसको शत्रुहरूसँग लडी दुश्मन दमन गर्न लडाइँ जित्छन्। यति भनेर ती मानिस रानीकै सामुन्ने अल्पियो। रानी छक्क परिन् र राजालाई भनिन्, अघि देव रूप जस्तो मानिस मेरो सामुन्ने खडा भई यसो भन्यो, हाम्रो कोखमा छोरा जन्म हुने भयो। मैले जाँड रक्सी नपिउनु रे, बालकको केस नकाट्नु रे, जवान भई उसले दुश्मन दमन गर्छन् रे। यति भनी मेरो सामुन्ने अल्पियो। उसको रङ रूप देव रूप जस्तो भएकोले उसलाई केही सोध्नु पर्छ भनी आँट पुगेन। यो कुरा सुनि मुदाहाङ राजाको हृदय आनन्दले गदगद भरियो र परमात्माको भक्ति गरी भने, हे परमात्मा, अस्ति पठाउनु भएको मानिस फेरि एक फेरा मेरो सामुन्ने पठाइ बक्सियोस्। बालक भएपछि के गर्नुपर्ने हो मलाई सिकाइ बक्सियोस्। यसपछि मुदाहाङ राजाले सपना देखे। सपनामा त्यही मानिस आई मुदाहाङ राजालाई भने, अस्तिका दिन म तिम्रो रानीको सामुन्ने आई भनिसकेको छु, तिमीहरूको कोखमा एउटा छोरा हुन्छ। रानीले जाँड रक्सी पिउनु हुँदैन, मन पवित्र राख्नुपर्छ, बालक कालदेखि केटाको केस काट्नु हुँदैन। जवान भएपछि उसले उसको दुश्मनसँग युद्ध गरी विजय प्राप्त गर्नेछ। त्यो देवाभिषेक भएको केटो साह्रै प्रतापी निक्लिनेछ। धर्म चिताएर बस्नु। यति बात भइसकेपछि मुदाहाङ निद्राबाट जागे। उसको हृदय आनन्दले प्रफुल्लित भई परमात्माको नाउँमा वेदी बनाई धन्यवादको पूजा गरे। पछि मुदाहाङको एक छोरा भयो, उसको नाउँ बेदाहाङ राखे। त्यो देवाभिषेक भएको बालक सानैदेखि बाठो, चङ्खो र प्रतापी थियो। बालक कालदेखि उसलाई जाँड रक्सी केही पनि पिउनु थिएन, केस पनि काटेन। जवान भएपछि महाप्रतापी भए। आफ्नो पिताको मृत्यु पछि बेदोहाङ हेल्लालाङ गढको राजा भए। तर आदिवासीहरूले साह्रै डाही गरेर 3000 मानिसलाई ल्याई हेल्लालाङ गढ घेरा हाले। बेदाहाङको 300 सिपाहीहरू मात्र हेल्लालाङ गढमा तयार थिए। भयङ्कर काटमार चल्यो। बेदाहाङ एक्लैले आदिवासीहरू जम्मा 300 मारिदिए। बाँकी उसका सिपाहीहरूले मारी भगाए। पछि उसका शत्रुहरूले बेदाहाङ मार्न षड्यन्त्र गरे। उनीहरूले आफ्नो एउटा चेली बेदो राजालाई विवाह दान गरी उसको मार्फत बेदो राजाको शक्ति कसरी आउँछ, कसरी जान्छ खोज्ने र पिता लागेपछि बेदो राजाको ज्यान लिने षड्यन्त्र गरे। तसर्थ तिनीहरूले एउटा सुन्दर युवती छानी ल्याई हेल्लालाङ गढकी रानी हुनलाई चढाए। बेदो राजाले पनि उसको सुन्दरता देखि रानी बनाउन ग्रहण गरे। रानीको नाउँ दालिमा थियो। राजा मार्न यस्तो षड्यन्त्र गरेको बेदाहाङलाई पता भएन। एक दिन बेदोहाङ राजाको शालाहरू हेलाङगढ आई दालिमा रानीलाई भने, बेदोहाङ हामीहरूको राजा भएको छ र ऊ हाम्रो शत्रु हो। उसको शक्ति कहाँबाट आउँछ, कसरी जान्छ राम्ररी बुझेर हामीहरूलाई भन्नु
होइन भने तिमीलाई मार्नेछौँ भने धाक दिए। दालिमा रानीले डराइ डराइ उनीहरूको कुरा मान्नु कर लाग्यो। उसले बेदो राजाको दिल खोजिन् तर पाइनन्। एक दिन बेदो राजाले हेललाङ गढमा विश्राम गरिरहेको थियो। दालिमा रानी रुँदै रुँदै बेदो राजाको छेउमा आइन् र भनिन्, हजुर चाहिँ इत्री बस्नुहुन्छ, हजुरको शत्रुहरू धेरै छन्, तिनीहरू सबैले हमला गरे, हजुरलाई विजय गरे, मेरो के गति हुने हो? तसर्थ साँचो भनिबक्सियोस्, म पनि हजुरको शक्ति लुकाउने प्रयत्न गर्नेछु। बेदोआङले एउटा केराको बोट देखाई भने, त्यो केराको बोट काटिदिएपछि मेरो शक्ति जान्छ। दालिमा रानीले यो कुरा विश्वास मानि उसको माइतीहरूलाई भनिदिए। राति ती दुश्मनहरू आई चुपचाप केराको बोट काटी हेललाङ गढका राजा बेदोहाङ मार्न भनी गढमा हमला गरे। भयङ्कर लडाइँ भयो। बेदो राजाको शक्ति जागी सारा दुश्मनहरू मारी भगाए। अर्को दिन दालिसा रानीले बेदो राजा फकाई मन खोजी। राजाले भने, म निदाएको बेला ठुलो लहराले मेरो हात खुट्टा बाँधिदिएपछि मेरो शक्ति हराउँछ। एक रात राजा निदाएको बखत दुश्मनहरूलाई राजाको हात खुट्टा लहराले बाँधे। राजा झट्टै जागेर जोडसँग बल गरी हात पाउको लहरा चुडाई सब दुश्मनहरूलाई मारे। फेरि एक फेर बेदोहाङ उसको विश्राम गर्ने जग्गामा विश्राम गरिरहेथे। दालिमा रानीले फकाई शक्ति आउने जानेको मुन्दुम कथा सुन्नु मागे। त्यसबेला राजाले सारा गुप्त कुराहरू खोलिकन भनिदियो। उसले भन्यो, बालक कालदेखि मेरो केस काटेको छैन, काट्न साथ मेरो शक्ति ताकत घटिजान्छ। फेरि मेरो नाभिमा गोपेको भालाले घोच्यो भने मेरो शक्तिमान आत्मा निक्लिजान्छ। म केही पनि गर्नु सक्दिनँ। यो सबै कुरा घोपेको छ, घोचे मेरो शक्ति निक्लिजान्छ, म केही पनि गर्न सक्दिनँ। यो सबै कुराहरू दालिमा रानीले उसको माइतीहरूलाई भनिदिइन्। एक रात बेदो राजा निदाएको मौका पारी उसको दुश्मनहरू आए। छुरीले बेदो राजाको केस काटिदियो। दालिमा रानीले उठाउँदा पनि बेदो राजा उठ्नै सकेनन्। उसको शक्ति घटिगयो। उसको दुश्मनहरूले गोपेको भाला बनाई उसको नाइटोमा घोचे। बेदो राजाको शक्तिमान आत्मा निक्लिगयो। बेदो राजा मरिगयो। आदिवासी खामबोङबाहरूले रमाहट गरे, हर्क बढाइ गरे, महासभा गरी आदिवासीहरूकै राजा निर्वाचन गरी हेललाङ गढमा राखे। दालिमा रानीलाई भने, छोरा जन्माए हामीलाई खबर गर्नु, मार्नेछौँ। छोरी जन्माए खबर गर्नु पर्दैन। त्यस दिनदेखि दालिमा रानीले टेम्फुजोङ गढमा गई बसे। पछि उसको कोखमा छोरा जन्मियो। तर दालिमा रानीले छोरा मारिदिन्छ भनी डरले छोरी जन्मियो भनी खबर गरे। उनीहरूले पनि छोरी हो मात्र थिए। उनीहरूका गाउँमा गई सभा गर्न सुरु गरे। पुरानो राजासँग फेरि युद्ध गर्ने सल्लाह गर्न लागे। उनका पिताको योद्धाहरूले पनि लड्ने भनी प्रोत्साहन दिए। तर उसले अर्कै उपाय गरे। पुरानो राजाको छोरासँग विवाह गर्ने कुरा चलाए। पुरानो राजाको छोराले पनि यो केटी रूपधारी व्यक्तिसँग विवाह गर्न मन गरे। विवाहको अघि यो मानिस उसको पिताको योद्धाहरूका गाउँमा गई फेरि सल्लाह गरे। उसले भने, विवाहको 3 दिन अघि आधा रात नागेपछि सबै योद्धाहरूले आफ्नो आफ्नो ढाल, तरबार, भाला, काँड, धनु जम्मै पुरानो राजाको दरबारकै नजिक लुकाई राख्नु। विवाहको रात लग्न भएपछि सबैले लुकाइ राखेको हतियार झिकी सारा खामबोङबाहरूलाई बेउजुर काटी मारिदिनु। उसको यस्तो सल्लाह सबै योद्धाहरूले स्वीकार गरी आफ्नो आफ्नो हतियार लगी पुरानो राजाको दबरी छेउ लुकाइ राखे। विवाहको दिन सबै योद्धाहरू जन्ती भई पुरानो राजाको दरबारमा गए। आधा रातको अघिबाट विवाहकै लग्न गर्ने कर्मकाण्ड सिद्धियो। त्यसै मौकामा उसको योद्धाहरूले लुकाइ राखेको युद्ध सामग्री झिके पुरानो राजाको दरबार घेरा दिए। खामबोङ
बाहरूलाई भक्काभक काट्न मार्न सुरु गरे। खाम्बोङबाहरू धेरै मारिए। तरुणी भेषधारी बेहुलीले पनि आफ्नो पिताको ढाल तरबारले खुब लडे। पुरानो राजा वंशीहरू सबै खत्तम भए। त्यसपछि उसका पिताका अनुचरवर्ग सब जम्मा भए। तरुणीको भेषधारी मानिसलाई आफ्नो राजा बनाए, तर उसको पुरुष नाउँ थिएन। तसर्थ उसको योद्धाहरूले उसलाई चेम्फुजोङ गढबाट भएको भने उसलाई चेम्फुजोङ हाङ भनी नाउँ राखिदिए। यो अर्को छ। र अब अर्को कथा, बाजे देवता रणदेवीको कथा। 3 देशमा हाङ वंशी राजाहरू मध्ये लिउ चुबाङ हाङ राजाका 3 देशका 3 राजाहरूमा बाँडिएको थियो। पहिलो लिउ चुबाङ, दोस्रो कुबाङती, तेस्रो चुकोलिबाङ राजाहरू थिए। यी हाङ वंशीहरू राजाहरू अघिदेखि नै नामी थिए, सभ्यताको शिखरमा थिए र पनि आपस्तमा लडिबस्थे। कुबाङती राजा लडाईँ गर्नुमा साह्रै वीर थिए। तसर्थ उसको मृत्युपछि उसका वंशले उसलाई रणदेवी अथवा बाजे देउता मान्न लागेका थिए। त्यही वंशका छोरा नातिहरू पछि तिब्बत देश बसै आई मुदेन हाङ नाउँले प्रसिद्ध भए। मुदेन हाङको खतरा नाउँ भएको एक पुत्र थियो। खतराको छोरो कान्दुङ हाङ भयो। उसको छोरो सान थुङ हाङ, उसको छोरो तिनो हाङ, उसको छोरो नामेगे थियो। यो तिनो हाङ आफ्नो परिवारलाई तिब्बतबाट किरात देशमा बसै आई याङरूपमा बसे। याङरूपबाट दोरम्बा गाउँमा बसाइ सरे। वहाँबाट 5 थरको नाङ्गिन गाउँमा बसाइ सरे। त्यसै बेला त्यो गाउँको चारैपट्टि भयङ्कर वन थियो। बाघ भालुहरू प्रशस्त थिए। तिनो हाङको छोरा नामगे एक खेप खोरिया फाड्नु जाँदा बाघसँग कुस्ती पर्यो। नामगले बाघ पक्रिए, पछाराएर मार्यो। मानिसहरूले उसको सामर्थ्य देखेर त्यो जग्गाको नाउँ केबाङ देन राखे। अब नामगेको छोरा कुमयाङसे उसको छोरा पाथोङ हाङ भयो। पाथोङ हाङको 2 भाइ छोराहरू भए। जेठो चुकमिबा, कान्छो लतिबा नाउँले प्रसिद्ध थिए। यी 2 भाइहरू टुहुरा भए, साह्रै दुःख पाए। दुवै भाइले युमा साम परमात्माको भक्ति गरी ज्ञान बुद्धि मागे। परमात्माले दुवैलाई माया गरे, ज्ञान धनले युक्त बनाए। दुवैजना वीर भए। दुवैले इदिङ योगमा गढ बनाई बस्न लागे। वृन्दावन थियो। तिनीहरूले गाई गोठ भैँसी गोठ भेडाको पुरा बन्दोबस्त गरेका थिए। तर त्यो जङ्गलमा बाघ भालु अत्यन्त बेसी भएकाले ती जङ्गली जनावरहरूले तिनीहरूको गोठको जन्तुहरू धेरै मारिदिए। चुकमिबा लतिबाहरूले ती जङ्गली जनावरहरू मार्नको निम्ति गौडामा पासो थापे। तर कुनै पासोमा ती जनावरहरू नपरेको देखि ती 2 भाइहरू छक्क परे। दुवै भाइ पासो थापेको हेर्न जाँदा सबै पासो फुग्लेको बिग्रेको भेटे। कुन कारण यस्तो बिगार भयो भने प्रत्येक पासो निरीक्षण गर्दा एउटा पासोमा एउटा बुढो मानिस अड्किरहेको भेटे। दुवै भाइले तिमी को हौ, कहाँ बस्ने हौ भनी सोध्ने गर्दा बुढोले भने म तिमीहरूको कुल पितृ देवता हुँ। आकाश पताल हावा सबै ठाउँ घुमिरहने हिँड्ने देवता हुँ। मानिस जातिलाई आशिष दिने आएको हुँ। तिमी 2 भाइ घर गएर तुमयाङ थोक जगमा मेरो नाउँमा पूजा गर्ने ठान बनाएर मानिनिए। ज्योतिमय बाजिए देउताको नाममा धूप बत्ती ध्वजा गाडी 8 तले थान बनाई चोखो पानी राख्नु। फुल फलेदोले सिङ्गार पकार गरी धूप जलाई फुल कन्दमूल राखी मेरो पूजा गर्न।
3 दिनसम्म पूजा गर्नु, 3 दिनपछि इष्टमित्र खुवाउनु। यी बात सुनि दुवै भाइले आफ्नो कुल पितृदेव मानि पिठ्यूमा बोकी घर लानुभन्दा खाम हेला नामक जग्गामा अन्तर्ध्यान भए। त्यसपछि चुकमिबा लतिबाहरू घर गई अघि आदेश भए बमोजिम पूजाको तर्खरमा लागे। पहिलो दिन वनमा गई पूजा गरे, दोस्रो दिन घरको ढोकामा पूजा गरे, तेस्रो दिन नारा सेप्पा अर्थात् शान्ति होस् भनी पूजा गरे। पछि तिनीहरूको जीवमा आत्मा चढी तिनीहरूले शक्ति पाए, ढाल तरवार लिएर उडी उडी युद्ध गर्नु सक्ने भए। त्यस जङ्गलका बाघ भालु सबै मारिदिए। नाम फुन योगमा गढ बनाई गाउँ छिमेकमा हुकुम चलाउने राजाहरू भए। उनीहरूको सामर्थ्य बुझी छिमेकमा राजाहरूले लडाइँमा मद्दत मागे। पापसोङ र लाप्चा राजाहरूलाई युद्धमा मद्दत गरी उनीहरूका वैरीहरू सबै हटाइदिए, जय प्राप्त गराइदिए। इलामका लाप्चा राजाकी छोरी विवाह गरे। ती अरू राजाहरूले बाजे देवताको शक्ति देखे र यो युद्धमा मद्दत गर्ने रणदेवी रहेछ भनी थेबासाम अर्थात् बाजे देवता भनी त्यो आत्माको पूजा गर्न लागे। घर देवताको कथा नै कथाको सङ्गम छ। यहाँ अति नै उत्तम कथाहरू समावेश भएको छ। यहाँ विभिन्न प्रकारका कथाहरू समावेश भएको छ। लगभग तृतीय अध्यायको अब अन्तिम चरणमा म पुगेको छु र यहाँ घर देवताको कथा छ र घर देवताको कथा पढौँ। जस्तो जुनको ज्योतिले रात सुहाउँछ, घामको ज्योतिले दिन सुहाउँछ, त्यस्तै मानिसको सृष्टिले आकाश पताल सुहाएको छ। सारा सृष्टि नै सुहाएको छ। मानिस बिना केही पनि सुहाउँदैन भनी भगवान परमात्माले मानिस जातिलाई प्यारो गरी उनीहरूलाई पालन पोषण गर्न र फुलाई बढाउनलाई विवेक दिनुभयो। त्यतिले मात्र हुँदैन भनेर सर्वव्यापी परमात्माले मानिस वंशलाई रक्षा गर्नु र बचाइराख्नुको लागि आशिष दिई थाबेसो थापुमाङ नामक आत्मालाई मानिस जातिको घरद्वार रुङ्नु, हेर्नु र राम्रो रक्षा गर्नु भनी पठाइए। सर्वव्यापी परमात्माको वचन सुनौ, ग्रहण गरी थाबे सोथा पुमाङ बुढो मानिसको रूप लिई मानिस जातिको उत्पन्न स्थानदेखि मानिस जातिका घर घड्यारीमा बस्छन्। उसको कर्तव्य मानिस जातिलाई फलिफाप गर्नु र असल तरिकाले बचाइराख्नु मात्र हो। पश्चिम घाम डुब्ने दिशाबाट मानिस जातिसँग आएर नेपाल कान्तिपुरका किराती राजाहरूका दलानमा बस्दा उनीहरूले उसलाई खातिर गरे, श्रद्धा गरे, धूप जलाई सत्कार गरे। त्यो घर देवताले पनि यी राजाहरूलाई आशिष दिए, भाग्य बढाई उनीहरूका नाउँ सुवास औधी बढाइदिए। तहाँदेखि खाबेसो थापुमाङ माझ किरातका किराती राजाहरूका दलानामा बस्न जाँदा तहाँका राजाहरूले ठुला ठुला सुँगुरका पाठाले पूजा गरी उसको खातिर गरे। उसले पनि उहाँका राजाहरूलाई आशीर्वाद दिए, नाउ सुवास बढाइदिए। तहाँबाट खाबेसो थापुमाङ घर देवता सगरमाथा किञ्चिनजङ्गा भएको रहेछ। यहाँ टाइपिङ मिस्टेक छ, मैले पहिलो दिनदेखि भनेको छु र यो कञ्चनजङ्घा पर्वतहरू घुम्दै पल्लो किरातको निडरादेनका किराती कोन्दोङ्वा राजाहरूका दलानमा बस्न जाँदा वहाँका राजाहरूले पनि बडा बडा सुँगुरको पाठा बलि गरे, उसको खातिर गरे। तर त्यो घर देवता खोबेसो थापुमाङले सुँगुरको पाठोको मासु सबै खाएको देखेर भूत प्रेत भने खोर्सानी पोली, खोर्सानीको धूप लगाई तहाँबाट खेद्नेको आशिष गरे। त्यसै बेला त्यो खाबेसो
थापु माग बोली निस्के मलाई नखेद। अब उपरान्त बाचा बागी भन्छु, हामी तिमी मिली मिली खाऊ। तिमीहरूले मेरो नाउँमा सुँगुरको पाठो चढाउनु, म चाहिँ सास मात्र खान्छु, तिमीहरू चाहिँ मासु खानु भनी बाचा गरे। हत्या हिंसाको कुरा त यहाँ पनि गरिएको रहेछ है। त्यस दिनदेखि पल्लो किरातमा सुँगुरको पाठो पूजा गर्न लाग्यो। अघि यो चलन थिएन, परमात्माको सेवा गर्नु बिर्सिआए। तसर्थ ज्ञानी मानिसहरूले आफ्नो ज्ञान बुद्धिले विचार गरेर ज्ञानको खाने निङ फापुमा ईश्वरलाई मात्र सेवा भक्ति गर्नु थाले। भक्ति प्रार्थना खाना पिउने बेलाको प्रार्थना यहाँ छ र लगभग बेलुकाको प्रार्थना पनि रहेछ। अब यहाँ हामी एकचोटि कुरा गरिदिउँ। भक्ति प्रार्थना खाने पिउने बेलाको प्रार्थना। ओम अन्न पानीका मालिक, नमस्कार छ प्राण राख्नलाई तपाईँले मलाई यो खाने पिउने चिज दिएको बाट तपाईँलाई अर्चन चढाइरहेको छु। खाने पिउने चिज सबै शुद्ध पारिदिनुहोस्, जीव आत्मा सबै शुद्ध पारिदिनुहोस्, बोली वचन सबै शुद्ध पारिदिनुहोस्, ज्ञान बुद्धि सबै शुद्ध पारिदिनुहोस्, इष्ट मित्र शाखा सन्तान सब शुद्ध दिलका बनाइदिनुहोस्। खाने लाउने सधैँ पुग्ने आशिष दिनुहोस्। ओम सिद्ध नामलाई नमस्कार छ, सिद्ध नामलाई नमस्कार छ भनेर खाने बेलाको प्रार्थना। बेलुकाको प्रार्थना ओम निङ वा फुमा ईश्वरलाई नमस्कार छ। अग्निबाट सूर्य तथा चन्द्रमाको उज्यालो सिर्जना गरी चन्द्रमाको ज्योति तथा सूर्यको रापमा विराजमान भई चन्द्र सूर्यको द्वार खोल्नु तथा बन्द गर्नु सक्ने सामर्थ्यले युक्त भएका सृष्टिकर्ता ईश्वर तपाईँको सामुन्ने तपाईँको सेवा भक्ति गर्नु नै आइपुगे। तपाईँको भक्ति गर्दैछु। तपाईँको बायाँपट्टिबाट आई तपाईँको पाउ पक्री दुई हात जोडी तपाईँको सेवा भक्ति गर्दैछु, मलाई ग्रहण गर्नुहोस् भनेर साँझ बेलाको बेलुकाको प्रार्थनामा भन्ने। साँझमा पनि उज्यालो राख्ने, उज्यालो अँध्यारो बनाउने सर्वव्यापी सामर्थ्य निङ वा फुमा ईश्वर। दिउँसो उज्यालो दिने चम्किलो घामको ज्योतिले उसको सुन्दर रूप लुकायो, अँध्यारो भयो। अब पशु पक्षी कीट पतङ्ग मानिस जाति सबै सुत्ने छन्, आराम गर्नेछन्। सृजनहार पिता सृजनहार माता अघि सुरुबाटै आफ्नै आप प्रकट भई आउने परमात्मा युमा साम शक्ति, तपाईँले आफ्नो सृष्टिलाई आफ्नै सानो बच्चा जस्तो गरी माया गरेर स्वर्गबाट पवित्र नजरले हेरी रक्षा गर्नुहोस्, बचाउनुहोस्, जोगाई राख्नुहोस्। सपनामा तपाईँको दर्शन देखाउनुहोस्। बिहान उठेर फेरि तपाईँको भजन भक्ति गर्नेछु। तपाईँको पराक्रमको महिमा प्रकट गर्नुहोस्। तपाईँलाई नमस्कार छ। ओम सिद्ध नामलाई नमस्कार छ। ओम सिद्ध नामलाई नमस्कार छ। ओम युमा साम शक्ति मातालाई नमस्कार छ। हे देवी मेरो रक्षा गर्नुहोस्। तपाईँले सिर्जना गर्नुभयो, तपाईँले रक्षा गर्नुहोस्। तपाईँले सबै चिज दिन गएको छ, मेरा पापलाई क्षमा गरिदिनुहोस्। जय होस् भनेर हामी मुन्दुमको तेस्रो अध्यायलाई टुङ्ग्याउने छौँ। र मुन्दुमको तेस्रो अध्यायबाट हामीले धेरै नै ज्ञान गुणका कुराहरू सिकेका छौँ। यो ज्ञान गुणको कुराहरूलाई तपाईँले अब बढाउन सक्नुहुनेछ या तपाईँले घटाउन सक्नुहुनेछ। इच्छा के छ, बढाउने छ कि घटाउने छ? एकपटक विचार गरेर अगाडि बढ्नु होला। अहिलेको लागि भने म छुट्टिन चाहन्छु। धन्यवाद। तपाईँहरूभित्र बस्नुभयो कि तिनै युमा साम शक्ति रूप मातालाई र परमेश्वरलाई र
परमात्मालाई र ईश्वरलाई म नमस्कार गर्छु। मेरो नमस्कारलाई स्वीकार गरिदिनु होला। धन्यवाद।